अब एउटै सिमबाट कुनै पनि नेटवर्कको सर्भिसलाई प्रयोग गर्न पाइने नेपालमा पनि नम्बर पोर्टेबिलिटी लागू हुने भएको छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर नम्बर पोर्टेबिलिटी के हो, नम्बर पोर्टेबिलिटी नेपालमा लागू भयो भने कुनै पनि कम्पनीको सिमलाई हामीले कस्तो तरिकाबाट प्रयोग गर्न सकिन्छ र साथसाथै नम्बर पोर्टेबिलिटीले हामीलाई के फाइदा हुन्छ, यो सम्पूर्ण कुराकानी यो भिडियो अन्तर्गत रहेर गर्नेछौँ। यदि तपाईले पनि यसबारेमा जान्न चाहनुहुन्छ कि हामीले नम्बर पोर्टेबिलिटी अन्तर्गत कुनै पनि नेटवर्कको कुनै पनि सर्भिसलाई कसरी प्रयोग गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, किनभने यस्तै खालका भिडियोहरू मैले तपाईहरुको लागि ल्याइराख्छु छु। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्न पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब बुझौँ कि वास्तवमा नम्बर पोर्टेबिलिटी के हो। हुन त नम्बर पोर्टेबिलिटी विभिन्न कन्ट्रीहरूमा यसभन्दा पहिले धेरै नै पहिलेबाट लागू भइरहेका छन्। इन्डियामा पनि लगभग 3-4 वर्ष पहिले नै नम्बर पोर्टेबिलिटी लागू भइसकेको थियो। नम्बर पोर्टेबिलिटीको बेनिफिट के हुन्छ भने जस्तै तपाईसँग एउटा मोबाइल छ, जस्तै यो मोबाइलमा तपाईले NCELL को सिम युज गर्नुहुन्छ र तपाईलाई कुनै पनि बेलामा NCELL ले दिइरहेको सर्भिस चित्त बुझेन भने त्यस्तो अवस्थामा तपाईले सजिलैसँग यो नम्बरलाई परिवर्तन नगरिकन सेम नम्बरलाई NTC मा ट्रान्सफर गर्न सक्नुहुन्छ। अथवा तपाईले कुनै पनि अवस्थामा NTC को सर्भिस तपाईलाई मन परेन, NTC बाट तपाईलाई चित्त बुझिरहेको छैन भने त्यस्तो अवस्थामा तपाईले NTC को सिमलाई NCELL मा परिवर्तन गर्न सक्नुहुन्छ सेम नम्बरलाई युज गरेर। यसबाट हामीलाई फाइदा के हुन्छ भने हामीले प्रयोग गरिरहेको सेम नम्बर, जुन नम्बरलाई हामीले प्रयोग गरिरहेका थियौं त्यही नम्बरलाई नै अर्को नेटवर्कमा प्रयोग गर्न पाइन्छ। तर साथीहरु, यसको क्राइटेरियाहरू के रहन्छ जसले हामीले बुझ्न पनि जरुरी छ। जस्तै मानुस तपाईले NCELL को कुनै पनि सर्भिस मन पराउनु भएन, त्यस्तो अवस्थामा तपाईसँग रहेको NCELL को सिमलाई तपाईले परिवर्तन गरेर NTC मा कन्भर्ट गर्न NTC नेटवर्कमा जान चाहनुहुन्छ भने त्यस्तो अवस्थामा NCELL बाट तपाईले जति पनि डकुमेन्ट NCELL लाई प्रोवाइड गर्नु भएको थियो हो त्यस्तै तपाईले अरु सम्पूर्ण डकुमेन्टेसन पनि NTC मा प्रोवाइड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईको नम्बर पोर्टेबिलिटी अन्तर्गत सजिलैसँग यो सिम जुन छ तपाईसँग रहेको सिम छ त्यो सेम सिमलाई अब तपाईले NTC मा प्रयोग गर्न पाउनुहुन्छ। यसको अर्थ यो भने हैन साथीहरु कि तपाईले कुनै पनि सर्भिसलाई NCELL को सर्भिस पनि प्रयोग गर्न पाइने, NTC को सर्भिस पनि प्रयोग गर्न पाइने भने हैन। जबसम्म तपाईसँग यो सिम NTC नेटवर्कमा जोडिएको छ NTC का सर्भिस युज गर्न पाउनुहुन्छ। यदि तपाईले यसलाई नम्बर पोर्टेबिलिटी अन्तर्गत चेन्ज गरेर NCELL मा ट्रान्सफर गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईले अब NCELL नेटवर्कको मात्रै सर्भिस प्रयोग गर्न पाउनुहुन्छ। भनेपछि तपाईले पोर्टेबिलिटी अन्तर्गत कुनै पनि बेलामा सेम सिम नम्बरलाई प्रयोग गरेर कुनै पनि नेटवर्कमा जान भने सक्नुहुन्छ, तर त्यो नेटवर्कमा गइसकेपछि तपाईले त्यही नेटवर्कको सम्पूर्ण कुराहरू युज गर्नुपर्ने हुन्छ। अब यो नम्बर पोर्टेबिलिटी कहिलेबाट लागू हुन्छ त? यसको पछाडी नेपाल दूरसञ्चार प्राधिकरणले अब यो व्यवस्था ल्याउनको लागि अगाडिको एउटा स्टेप चालेको छ, जस अन्तर्गत यो वर्ष 2077 मा त यो आउँदैन, 2078 को सुरुवातमा यो नम्बर पोर्टेबिलिटी लागू गर्ने गरी तयारी गरिएको छ। भनेपछि लागू हुन सक्ने सम्भावना 2078 बाट छ। त्यसकारणले साथीहरु, यो एप्लाई भयो भने त्यस्तो अवस्थामा पक्कै पनि हामीले कुनै पनि नेटवर्कमा हामीलाई अप्ठ्यारो भइरहेको छ भने, कुनै नेटवर्क एकदमै महँगो छ त्यसले हामीलाई राम्रो सर्भिस दिइरहेको छैन भने त्यस्तो अवस्थामा सजिलैसँग हामीले आफ्नो प्रयोग गरिरहेको सेम नम्बरलाई अर्को नेटवर्कमा भने ट्रान्सफर गर्न सकिनेछ। तपाईले यो नम्बर पोर्टेबिलिटीको सर्भिस जुन आगामी समयमा आउनेवाला छ यो तपाईलाई कस्तो लाग्यो, यो एकदमै बेस्ट लागेको छ भने बेस्ट सर्भिस फर अस भनेर तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नु होला। यदि हो साथीहरु एउटा सानो अपडेट तपाईहरुको लागि, नम्बर पोर्टेबिलिटी सर्भिस नेपालमा एप्लाई भयो भने त्यस्तो अवस्थामा जति पनि प्राइभेट वा सरकारी कम्पनीहरुको जुन दादागिरी चलिरहेको हुन्छ, आफ्ना नेटवर्क कस्टमरहरुलाई ठग्ने वा नेटवर्क कस्टमरहरुलाई जति पनि एउटा सर्भिस प्रपर तरिकाले दिनुपर्ने हो त्यो नदिने जुन प्रक्रिया छ त्यो प्रक्रियामा पक्कै पनि केही न केही फुल स्टप लाग्नेछ। आशा गर्दछु साथीहरु भिडियो तपाईलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छु भने टेक्निकल71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट्नु नै छ। धन्यवाद।